हाई एभ्रिवान, म गुनाखार पोखरेल। मैले आज क्लास 12 सब्जेक्ट बिजनेस म्याथमेटिक्स को रेसियो एन्ड प्रोपोर्सनल भन्ने टपिक्सको केही कन्सेप्चुअल कुरा सेयर गर्दै एक दुईवटा इक्जाम्पल गर्छौँ। यसको पहिला रेसियोबाट जाउँ। अब यसमा दुईटा वे, पहिलो वे जस्तै इक्जाम्पल 1 मा जस्तै a इक्वल टु 25 र b इक्वल टु 20 छ भने यस्तो बेलामा a इज टु b कसरी निकाल्छ भने a डिभाइड बाई b इज इक्वल टु 25 डिभाइड बाई 20 इज इक्वल टु हाउ मेनी 5 डिभाइड बाई 4। Therefore a is to b is equal to how many 5 is to 4। के आयो? यो रेसियो आयो। कुनै पनि नम्बर गिभन छ अथवा कुनै पनि दुईटा क्वान्टिटी गिभन छ अनि त्यस्तो बेलामा हामीले कसरी त्यो दुईटा नम्बर क्वान्टिटीको रेसियो निकाल्छ भन्ने सन्दर्भमा मैले यो कुरा देखाएँ। दुईटा भन्दा बढी, तीनटा हुँदा पनि हामीले यसै गरेर निकाल्न सक्छौँ। तीनवटा छ, ल फेरि यहाँ अलिकति कन्फ्युजन होला। तीनटाको हेरौँ। a इक्वल टु 25, b इक्वल टु 20, c इक्वल टु 15 छ भने अब तीनवटै नम्बरलाई 5 ले नै क्यान्सल गर्छ। a इज टु b इज टु c इक्वल टु कति 25 इज टु 20 इज टु 50। 5 ले कति 5 इज टु 4 इज टु 3। तीनवटैको पनि त्यसै गरेर निकाल्न सक्छ। र अब हामीले चाहिँ के चाहिँ जान्नु पर्यो भने कुनै पनि यसभन्दा अर्को एउटा यसरी रेसियो निकाल्ने क्रममा एउटा इक्जाम्पल जस्तै a इक्वल टु 100 मिटर र b इक्वल टु 1 किलोमिटर छ र यो दुईटाको युनिटी फरक भएको सन्दर्भमा, फरक भएको टाइममा हामीले कसरी गर्नुपर्छ त्यस्तो बेलामा भने यो 1 यो त 100 मिटरै रहन्छ, यो चाहिँ के हुन्छ यसलाई 1000 मिटरमा कन्भर्ट गरेर बल्ल हामीले निकाल्न सक्छ। के हो a 1 is to b इक्वल टु 100 is to 1000 अथवा a ले b लाई डिभाइड गरेर निकाल्दा पनि भयो। मैले यहाँ अलिकति डाइरेक्ट देखाएँ 1 is to 10 आयो। त्यो भएर यसबाट मैले के बुझाउन खोज्दैछु भने रेसियो निकाल्नको लागि दुईटै क्वान्टिटी एउटै युनिटमा हुनुपर्छ। फेरि यहाँ के छ युनिट, ओके एमा एउटै युनिट छ भनेर सपोज गरिरहेको छु मैले, किनकि दिएको बेलामा कहिलेकाहीँ क्वेसन न्युमेरिकल सल्भ गर्दा डिफ्रेन्ट युनिटमा हुन्छ। जस्तै कहिलेकाहीँ केजी र ग्राममा हुनसक्छ, मिटर र किलोमिटरमा हुनसक्छ, आदि इत्यादि। यस्तो कुरालाई रेसियो निकाल्नुभन्दा अगाडि ध्यान दिनुपर्छ। अब अर्को पार्ट छ, यो त रेसियो निकाल्ने भयो। अब रेसियोबाट ओरिजिनल नम्बर कसरी निकाल्छ? अर्को नेक्स्ट टास्क, यदि रेसियोबाट ओरिजिनल नम्बर कसरी निकाल्छ भने जस्तै इक्जाम्पल 1 a is to b इक्वल टु 3 is to 5 छ भने हामीले के भन्छ a इक्वल टु 3k b इक्वल टु 5k हुन्छ। के वेयर के भनेको कमन मल्टिपल। अनि के को भेल्यु कसरी आउँछ भन्ने सन्दर्भमा डाइरेक्ट कुनै पनि दुईटा नम्बर रेसियो मात्रै गिभन हुँदा ओरिजिनल नम्बर निकाल्न सकिँदैन। त्यसको लागि केही प्रपर्टी दिनुपर्छ, जस्तै सम अफ दिस टु नम्बर, प्रोडक्ट अफ दिस टु नम्बर डिफ्रेन्ट। अब आइदर केही न केही दिइसके पश्चात अनि बल्ल त्यसबाट त्यो कन्डिसन युज गरेर के को भेल्यु निकाल्छ। त्यस पश्चात त्योभन्दा पछाडि त्यो पछि हामी के निकाल्न सक्छ? ओरिजिनल नम्बर निकाल्न सक्छ। अब मैले त्यसको लागि एउटा सानो इक्जाम्पल देखाएँ। इक्जाम्पल जस्तै एउटा कुनै क्लासमा बॉयज इक्वल टु 30 बॉयज र गर्ल्सको रेसियो कति छ? गर्ल्सको रेसियो 3:5 छ।
टोटल इक्वल टु 8 40 छ। यस्तो बेलामा फाइन्ड बॉयज एन्ड गर्ल्स भन्यो भने हामी के गर्छ, यसलाई मैले इक्जाम्पलको रूपमा इक्जाम्पल 2 भनेर प्रस्तुत गरेँ। यस्तो बेलामा के गर्छ, अब रिक्वायर्ड नम्बर अफ required numbers of boys equal to 3k, where k is common multiple. Required number of girls, how many? 5k by question ले के भन्छ, 3k plus 5k equal to 40 or 8k equal to 40, therefore k equal to 5, therefore boys equal to 3k, 3 into 5 15, girls 5k, 5 into 5 equal to 25। यस्तो केसमा रेसियोमा गिभन भएको बेलामा एउटा कुनै कन्डिसन दियो भने हामीले के निकाल्न सक्छ, त्यसबाट रिक्वायर्ड नम्बर अफ बॉयज र रिक्वायर्ड नम्बर अफ गर्ल्स निकाल्न सक्छ। यो जनरल कन्सेप्ट अफ रेसियोको जनरल कन्सेप्ट। अब म प्रपोर्सनको बारेमा केही जनरल कन्सेप्ट शेयर गर्छु। के छ, प्रपोर्सनको बारेमा छ। यसमा प्रपोर्सन, यसमा न्युमेरिकल, मैले अहिले जनरल कन्सेप्ट मात्रै सानो न्युमेरिकल गर्नको लागि युज हुने जनरल कन्सेप्ट मात्रै शेयर गर्न गइरहेको छु। अब यसमा के छ भने ए र बी छ। ए भनेको नम्बर अफ वर्कर, बी भनेको नम्बर अफ बी मिन्स डेज, यो नम्बर अफ वर्कर अनि यता चाहिँ के छ, डेज। यदि नम्बर अफ वर्कर बढ्दै गयो भने डेज त्यो सेम टास्क कम्प्लिट गर्नुपर्ने डेज के हुन्छ, उल्टो हुन्छ। अनि यसलाई के भन्छ, इन्डाइरेक्ट अब यसैमा जस्तै एउटा त्यो हो, एउटा इक्जाम्पल। नेक्स्ट मैले के सो गरेँ, ए र बी दुईटा छ, यसलाई चाहिँ नम्बर अफ वर्कर गर्यो, अनि यसलाई चाहिँ वर्क मात्रै भन्यो, टास्क अथवा वर्क। नम्बर अफ वर्कर यदि इन्क्रिज छ, बढिरहेको छ भने त्यस्तो बेलामा वर्क के हुन्छ, बढ्छ, बढी मान्छे बढी काम। यसलाई चाहिँ के युज हुने, यो भनेको के, डाइरेक्ट प्रपोर्सन। दुईटामा एउटा बढ्दा अर्को पनि बढ्यो भने डाइरेक्ट, एउटा बढ्दा एउटा घट्यो भने इन्डाइरेक्ट। डाइरेक्ट र इन्डाइरेक्टको कन्सेप्ट क्लियर भइसके पश्चात अनि हामीले जुन न्युमेरिकल पार्ट गर्छ, कुन दुईटा, कहिलेकाहीँ दुईटा हुन्छ, कहिलेकाहीँ तीनटा हुन्छ, आई मिन त्यस्तो भएको बेलामा कुन डाइरेक्ट छ कुन इन्डाइरेक्ट छ भनेर पहिले फाइन्ड आउट गर्नु, पहिलो टास्क। त्यसको लागि एउटा इक्जाम्पल, एउटा क्वेसन जुन एनइबीमै आएको, एउटा बोर्डमै आएको एउटा क्वेसनबाट म क्लियर गर्न चाहन्छु। यो 2075 सेप बीबाट साभार गरिएको क्वेसन हो। 36 men were engaged to finish
a piece of oak in 20 days, but the end of the 15 days only 4/7 of oak completed. How many additional men must be engaged to complete the oak in time? अब यसको लागि हामीले पहिला रिमेनिङ डेज र रिमेनिङ टास्क निकाल्छ. ओके, एट द solution at the end of 15 days, how many? 4/7 oak done. अब बाँकी रह्यो रिमेनिङ डेज. रिमेनिङ डेज इक्वल टू टोटल 20 डेज में 15 डेज कंप्लीट भयो भने हाउ मेनी डेज लेफ्ट? 5 डेज. सिंपल कुरा. अब बाँकी रह्यो. अब हामीले यसलाई कसरी सल्भ गर्छ भने एट द एन्ड अफ 15 डेज 5/7 ओक डन. रिमेनिङ डेज. अब रिमेनिङ ओक पनि चाहियो. रिमेनिङ oak equal to how many? 1 minus 4 divided by 7 equal to 3 divided by 7. अब हामीसँग एउटा डेज छ, एउटा ओक छ, अर्को के छ? एउटा डेज, एउटा ओक अनि अर्को मेन. तीनवटा छ. यसलाई चाहिँ कसरी प्रपोर्सनल युज गरेर नाउ गरेर गर्छ भन्ने सन्दर्भमा पहिला मैले यसमा डेज राख्यो. एकदम सिंपल छ. डेज, ओक, मेन. डेज 36 पिपुलले 15 डेज में 4/7 टास्क कंप्लीट गर्छन्. अब बाँकी रह्यो डेज कति छ? 5 डेज में, सरी 415 हैन है, कति ओक छ? मैले उल्टो गरे. हाउ मेनी डेज? टोटल डेज हैन है, सरी. डेज कति? 15 डेज. ओक कति? 4/7. मेन कति? 36. अब बाँकी रह्यो. अब बाँकी रहेको दिन कति? 5. ओक कति बाँकी छ? रिमेनिङ ओक 3/7. अब मेन कति थप्नु पर्ला? 36 ले कम्प्लिट गर्दैन. 36 प्लस यक्स. क्वेसनले के भनेको छ? कति पिपुल थपे भने कम्प्लिट द ओक इन टाइम. टाइममै सकाउनको लागि यही रेसियोमा काम भयो भने, यही जुन पहिला गिवन रेसियोमै काम भयो भने कति मान्छे थपे भने चाहिँ टाइममा सक्ला? यसले सक्छ भने हैन. इन 36 people were engaged to finish a piece of oak in 20 days. त्यो त सुरुमा कतिमा सकाउँछ भनेर ग्यारेन्टी गरे हैन. सुरुमा यति लगाएको काम गर्नको लागि काम गर्दै जाँदा बीचमा सक्ने जस्तो केस देखिएन. त्यसकारणले के गर्यो? कति थप्नु पर्ला भन्ने सन्दर्भमा यो क्वेशन सोधेको. मैले यसलाई अलिकति बक्स बनाउनै पर्छ भन्ने छैन. इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ इक्जाममा टक्क बक्स बनाएर राखियो भने देख्दा अलिकति राम्रो देखिन्छ भन्ने मात्र. अब हामीले जे निकाल्नु पर्ने छ. अब यहाँ त यक्स आयो, कहाँबाट आयो यसलाई डिफाइन गर्नु पर्यो. यो भन्दा अगाडि लेखे पनि हुन्थ्यो. सपोज यो बक्स बनाउनु भन्दा अगाडि लेख्दा अझ राम्रो. सपोज एडिशनल नंबर अफ पीपल अथवा एडिशनल मेन बी यक्स यस्तो छ. यदि मेन को सँग कस्तो रिलेसन छ? यदि पीपल बढ्यो भने ओक के हुन्छ? ओक पनि बढ्छ. तर नंबर अफ डेज के हुन्छ? घट्छ. भने मेन सँग यसको डाइरेक्ट रिलेसन र मेन सँग डेज को इनडाइरेक्ट रिलेसन. भने जे निकाल्नु पर्ने छ त्यसैसँग बाँकी रहेको दुईटाको रिलेसन खोज्दा सजिलै निकाल्न सकिन्छ. फेरि यसको र यसको खोज्ने हो कि यसको कन्फ्युजन हुन सक्छ. भने के भने जुन निकाल्नु पर्ने छ त्यहीसँग बाँकी रहेको दुईटाको पालै पालो के छ रिलेसन भनेर खोज्यो भने सजिलै निकाल्न सक्ने हो. अब के छ?
by using direct and proportion के छ 36 plus x divided by 36 is equal to यो सँग यसको के छ डाइरेक्ट छ इट मीन्स यो माथि भयो भने फेरि यो माथि तल नो मतलब है तिमा केही समस्या हुँदैन तर के चाहिँ ख्याल गर्नु पर्यो यो यहाँको राख्यो भने डाइरेक्ट हुँदा के छ यो डाइरेक्ट छ कुनसँग डाइरेक्ट छ यससँग भने 36 plus x माथि राख्यो भने 3/7 whole divided by 4/7 into इसको इनडाइरेक्ट छ भने यो 15 divided by 5 15 whole divided by 5 अब यसलाई सिम्प्लिफाई गर्यो भने 36 plus x divided by 36 7 7 cancel 5 3 जा cancel है 9 divided by whole 8 or whole 9 time how many 36 plus x equal to 9 9 81 or x equal to 81 minus 36 equal to how many 81 11 by 5 45 hence the required additional main therefore required अथवा therefore 45 main should be के भन्छ should be engaged to complete the work in time engaged to complete the work in time conclusion भयो कन्क्लुजन को पनि महत्त्वपूर्ण स्थान हुन्छ किनकि यसलाई फिनिशिङ गरेको भन्छ 45 men should be engaged to complete the work in time टाइममै सकाउनको लागि कति पिपल चाहिँदो रहेछ कल हाउ मेनी पिपल should be added कति एड गर्नु पर्यो कति इंगेज थप्नु पर्यो 45 should be engaged I mean 45 additional men है 45 additional men should be engaged to complete the work in time कति 45 पहिलाको त छँदै छ क्वेशनले नै नयाँ कति थप्नु पर्ला भनेको पहिला 36 छँदै छ 36 ले त काम गरिरहेछ तर कति नयाँ थप्यो भने यो टाइममै सकिन्छ 45 एडिशनल पिपल थप्यो भने हाम्रो टास्क के हुन्छ टाइममै सकिन्छ यो चाहिँ पर्पोसनल को लागि कसरी चुज गर्ने भन्ने सन्दर्भमा मैले एउटा एक्जाम्पल गरेको अब यो भन्दा पछाडीको भिडियोजहरुमा पनि यो रेशियो एन्ड पर्पोसनल युज हुने डिफरेन्ट टाइपको क्वेशनहरु मैले राखिदिएको छु बनाउने क्रममा छ you can visit and you can enjoy a lot with this video